पार्टीको मान्छे भएको कारण मेरो हात धेरै ठाउँमा बाँधिएका छन् भने पनि त एक हिसाबले मिलाएर पनि त एक हिसाबले भन्नु त भएको थियो नि त नि होइन इफ आइएम नट मिस्टेकन होइन त्यो मैले आफ्नै ढङ्गले भने यो कुरा होइन पार्टी हाइपोथेटिकली कुरा गरौँ न होइन हाइपोथेटिकली पोलिटिक्समा त हाइपोथेटिकली कुरा गरे पनि मिल्छ भनेर भन्छन् होइन कुनै पनि पार्टीसँग तपाईँ आबद्ध हुनुहुन्थेन अरे सपोज इन्डिपेन्डेन्ट होइन होइन एक्जाम्पल के एउटा हाइपोथेटिकल एक्जाम्पल होइन त्यो भयो भने काम गर्न कति सजिलो हुन्छ जस्तो यो दलीय व्यवस्थामा बिना पार्टी त एउटा व्यक्तिको त झनै केही हुन्न जस्तो लोकल लेभलको कन्टेस्टमा अर्कै होला यहाँ चाहिँ सकिँदैन जस्तो मेरो मैले के दलविहीनताको कुरा गरेँ होइन म दलमै बिलोङ्स भए पनि मैले विश्वासका साथ कानुनलाई हातमा नलिई कानुनसम्म ढङ्गले काम गर्छु भने काम गर या नगर भनेर अतिरिक्त दबाब दिनु भएन भने मात्रै हो मैले जस्तो एउटा मन्त्रीले कानुन हातमा लिएर काम गर्छ भन्नै सकिँदैन अदालतले भोलि रोकिदिइहाल्छ त्यो सम्भवै छैन तर प्रपरली उसले काम गर्छ नि काम गर्न दिनुपर्छ भन्ने सेन्समा भनेको मेरो हकमा दुईवटा कुरा भयो जस्तो यो बागमतीको यो बिआरबिआइपी प्रोजेक्ट छ जुन तपाईँहरू कति तपाईँलाई पनि कहीँ देख्छु म साइक्लिङ गरिरहेका साथीहरू हेरिरहँदाखेरि त्यो बिआरबिआइपी प्रोजेक्ट चाहिँ यस्तै सञ्जयजी जस्तै साथीहरूको लक्षित डेस्टिनेसन हो क्या त्यो चाहिँ त्यसलाई बिहानमा साथीहरू साइक्लिङ गर्ने यो गर्ने त्यो गर्ने त्यसको त्यत्रो ठुलो प्रोजेक्ट चलिरहेको छ धेरै वर्ष भए बर्बाद छ राइट अफ वे क्लियर भएको छैन अनि प्रोजेक्ट चाहिँ क्रोनिक भएको छ ठेक्का टर्मिनेट हुने स्थिति थियो अनि आखिर ऋणै ल्याएर बनाए हो अनि मैले कन्ट्र्याक्टर साइडमा आयोजना र एउटा डोनर साइडमा चाहिँ ऋणदाता साइडमा पनि कुरा गरेर त्यो प्रोजेक्ट अगाडि बढ्यो त्यसको लागि धेरै नै मिहिनेत गरेँ किनभने त्यो फेरि यसलाई टर्मिनेट गरेर नयाँ गर्दा दुई वर्ष फेरि सुरु गर्न सकिँदैन बरु दुई वर्षमै सकिन्छ भनेर त्योसँग सम्बन्धित बागमतीमा केही ढल प्रशोधनका कामहरू पनि थिए अनि त्यो मामलामा मैले केही घर भत गर्नु पऱ्यो राइट अफ वे क्लियर भएन भने त कन्ट्र्याक्टरले कहाँ काम गर्ने ठाउँ त दिनु पऱ्यो अनि म आफै डोजर लगेर पनि जान सक्थेँ तर त्यो लगेको भए झनै काम हुन्थेन अनि दुई चार दिन म मेरो सस्तो लोकप्रियता त देखिन्थ्यो होला है उनले गरिन् भन्ने गाली र ताली बराबरी त हुन्थ्यो होला दीर्घकालीन हिसाबले गर्न खोजेका काम हुँदै थिएन त्यही भएर म चाहिँ त्यो हाम्रो आफ्नो मेकानिजमलाई प्रयोग गरेर निर्णय गरेर ड्याङड्याङ गर्दै गर्दै थियौँ म आफू लो प्रोफाइलमा बसेँ अब त जुन दिन भत्काउने त्यो दिन चाहिँ फोनै अफ गरेर बस्नुपर्ने हुन्छ यति धेरै दबाब हुन्छ अनि त्यसै गर्दा हामीले 37 यस्ता अनाधिकृत घरहरू टहराहरू भत्काइदिएका थियौँ इलेक्सन आउनु लाग्यो अनि यति धेरै चौतर्फिक दबाब भयो कि तिनको त्यो भत्कायो नि भोट आउन भन्ने यस्तो कुरो भयो कि अनि हो यो चाहिँ हुनु हुँदैन भनेको कुरा हो चाहिँ कोही पनि मान्छेले बलपूर्वक राज्यको सम्पत्ति अतिक्रमण गरेर बसेका छन् अनि तिनको समर्थनमा नजित्दा पनि हुन्छ बरु गलतलाई गलत भन्न पऱ्यो नि त अनि म त्यो ठाउँमा उभिएँ हो यस्तै यस्तै कुराहरूले चाहिँ मैले त्यो इस्यु भनेको जस्तो बागमती करिडोरमा कयौँ ठाउँमा ढल अनि बाटो बनाइसकेका छ फेरि आएर सुकुम्बासीको नाममा बसेका छन् जनप्रतिनिधिहरूले आफ्नो लालपूर्जा दिएर अनाधिकृत बत्ती पानी दिएका छन् र सार्वजनिक त्यो मोनुमेन्ट साइडहरू चाहिँ यति अतिक्रमणमा परिरहेछ यसो त गर्न भएन नि जो जिम्मेवार हो त्यसले संरक्षण त गर्नु पऱ्यो नि हामीले हाम्रा केही सम्पदाहरू त हाम्रो अर्को पुस्तालाई हस्तान्तरण गर्ने हो हाम्रो नेसनल क्यापिटल पनि त हो नि हो अनि यसमा यति सानो भोटको राजनीति भइसकेपछि चाहिँ म अलि धेरै त्यो अलि म अलि क्रुद्ध भएको चाहिँ त्यो इस्युमा हो र त्यसले चुनावबाट आएर पनि गरेँ फेरि वैशाख जेठको 2 गते पनि अलिकति भत्किएको थियौँ अनि यो इस्युमा सायद काठमाडौँको मेयर बालनजी हामीहरूले केही इस्युहरू मैले सेयर पनि गरेका थिएँ काम कहाँ कहाँ छ स्टेयरिङ कमिटी थियो सहरी विकास मन्त्रीको अध्यक्षतामा मेयर साहबहरू यिनीहरू सदस्यहरू भएको अनि त्यहाँ हामीले धेरै चिजहरू भने भएर कति इन्फर्मेसन पनि भयो उहाँले आफ्नो ढङ्गले काम पनि गर्नुभएको छ ठिकै छ अब ठिक र बेठिक कुराको जजमेन्ट भोलि गरौँला तर आज गर्नुपर्ने काम हो त्यो भन्ने नै लाग्छ यी कोरिडोरहरू सबै अतिक्रमित छन् टुकुचाको चाहिँ इस्यु के थियो भन्दा सिंहदरबारको ग्रेटर मास्टर प्लानभित्र टुकुचा यताको पूर्वको भाग हाल्ने भनेर राखिरहेको थियौँ त्यो बफर जोन गराएर त्यो थियो पहिला नै यो चाहिँ मेरै पालामा एउटा मास्टर प्लान बनाइरहेको थियो क्याबिनेट लान चाहिँ पाएन सिंहदरबार कस्तो हुन्छ भन्ने इस्युमा मात्रै पनि मैले गफ गर्ने गरी यति काम गरेको थियौँ किनभने सिंहदरबार भनेको अलिकति स्टुडेन्टहरूले हिस्टोरिकल कुराहरू थाहा पाउने चिफ सेक्रेटरीले कसरी काम गर्छ प्रधानमन्त्री कसरी काम गर्छ या कसरी यो समेत भिजिबल देख्ने गरी हामीले के सेक्युरिटीका इन्स्ट्रुमेन्टहरू यो सबै राखेर गर्ने भनेर बनाएको थियौँ र सिंहदरबारको बफर जोनको पनि कुरा थियो त्यहाँनिर अनि त्यसो गर्दा धबीखोला करिडोर त अतिक्रमण त भएको छ तर करिडोर खुल्यो टुकुचामा खोल्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ
त्यो मास्टर प्लानभित्र त्यो एउटा कम्पोनेन्ट थियो र त्यसको तल एउटा ठुलो ट्रिटमेन्ट प्लान पनि छ अहिले यो सुरु भएको छ यो ट्रिटमेन्ट प्लान यो चाहिँ ठ्याक्क त्यो कालमोचन घाटको पछाडिपट्टि त्यहाँ चाहिँ म जाँदा जाँदै मैले शिलान्यास गरेको थिएँ त्यो चाहिँ काम अब सुरु हुन्छ त्यसको चार वर्ष कन्स्ट्रक्सन पिरियड हो अनि त्यसको अपरेसन पनि उनीहरूले नै गरिदिने हो त्यो चाहिँ ठुलो छ सो कमिङ ब्याक टु टुकुचा अनि त्यो बाटोमा त्यहाँ त जम्मै टुकुचा त यस्तो छ नि त घरहरू बनिरहेछन् त्यहाँ त सार्वजनिक ठाउँ त सार्वजनिक थियो नि त कहिले अनि त्यसको राइट अफ वे चाहिँ क्लियर गर्नुपर्छ भन्ने इस्यु थियो तर जबरजस्ती नगरिकन चाहिँ त्यो असम्भव जस्तै थियो तर ती कुराहरू धेरै चिजहरू हामीले त्यो उसमा चाहिँ डकुमेन्टमा सूचना निकाल्ने ठाउँमा चाहिँ पुऱ्याएको थियौँ अनि त्यो एउटा अनि अर्को हेर्नुहोस् भेरिको डिमान्ड उद्योग नेपाली उद्योगहरूलाई प्रवर्धन गर्नको लागि भनेर एक्जिबिसन सेन्टर बनाएको भिरकुटी मण्डपको हालत हेर्नुहोस् त्यो चाहिँ पनि त हामीले क्लियर गर्नु पऱ्यो नि होइन र भने त्यो कसले मात्रै कब्जा गरेका छैनन् वाल्मीकि क्याम्पस गेटको अगाडिदेखि भद्रकालीको मन्दिरसम्म त्यो प्लास्टिकको छानामुनि अनि त्यहाँदेखि यता अरू ती एक्जिबिसन्सका लागि नेपाली उद्योगलाई प्रवर्धन गर्न सरकारले बनाइएका स्टलहरू हुन्थे नि अनि यो खालको दुरुपयोग चाहिँ रोक्नुपर्ने होइन र कसैले नि कसैले होइन त्यो सबै थियो नि तर अब त्यो कुरा चाहिँ सानोदिनो चोटले त भत्काउन नसक्ने त्यो ती हटाउनुपर्छ त्यो त सार्वजनिक ठाउँ अनि उहाँहरूले अहिले के भन्छ त्यो के रहेछ भने 49-50 सालतिर गइले त्यति बेला हामी काठमाडौँ आएकै थिएन त्यो टुडी खेलमा त्यो यस्तो दोकान गर्ने फुटपाथमा दोकान गर्नेहरूलाई त्यहाँ ठाउँ दिएको अरे त्यो त केही वर्षको लागि थियो होला नि केही समयको लागि सेटलमेन्ट थियो होला नि अब स्टल एकले अर्कोलाई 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 7-14-20 पटकसम्म पनि स्टल बिक्री वितरण हुने गरी त्यसरी राज्यले छोड्नुहुन्छ र भने कि विदाउट ट्याक्सेसन त्यो पनि अब चिप पोलिटिक्स गर्ने हो नि त ती मतदाता हुन् गरिबको पक्षमा छ भनेर गफ गर्दै भयो तर गरिबीमा सम्बोधन गर्ने हो नि पनि त्यो तरिका हो र भने इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यू सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेशन दिस प्रोग्राम इज ब्रॉट टु यू बाइ व्यास स्टुडियोज थैंक यू वेरी मच फर वाचिंग अस अन युट्युब मेक श्योर दैट यू आल्सो लिसन टु अस अन स्पॉटिफाई